नमस्कार दर्शकवृन्द, आज मध्याह्न समका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म संचिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। माओवादी केन्द्रका नेता वर्षमान पुनकी आमा तीर्थमाली पुन खुट्टामा गोली लागेर घाइते। गौरीधारा स्थित पुन निवासमै तीर्थमाली माथि गोली प्रहार गर्ने प्रहरी सहायक हवलदार प्रकाश पुन मगरलाई पक्राउ गरी थप अनुसन्धान जारी रहेको उपत्यका अपराध अनुसन्धान कार्यालयको जानकारी। प्रवासमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्न पहल गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। वैदेशिक रोजगारीबाट प्राप्त विप्रेषणले विदेशी मुद्रा सञ्चिति 11 महिनालाई धान्न सक्ने अवस्थामा पुग्नु आफैमा अर्थतन्त्र सुधारको संकेत रहेको स्पष्टोक्ति। माओवादीलाई क्रान्तिकारी पार्टीमा रूपान्तरण गर्न सम्भव भएको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। माओवादी पार्टीले गल्ती गरे पनि आत्मआलोचना गरेर जनता सच्चिने प्रतिबद्धता समेत गर्ने गरेको भन्दै विदेशमा रहेका नेपालीलाई पार्टीमा जुट्न आग्रह। संस्कृत विज्ञानले अघि सारेका विषय वैज्ञानिक रहेको नेकपा माओवादी क्रान्तिकारीका महासचिव मोहन वैद्यको भनाई। नेपालमा युग सुहाउँदो संस्कृति रूपान्तरणको अभियानमा सबै सकारात्मक रूपमा अघि बढ्नुपर्ने बेला आएको जिकिर। आफ्नो अधिकार प्राप्तिका लागि न्यायिक पुनर्स्थापनाको माग सहित हरुवा चरुवाहरूद्वारा मधेस प्रदेशमा अधिकार यात्रा जारी। भूमि व्यवस्था मन्त्रालयले कार्यविधि र कार्ययोजना निर्माण गरे पनि कार्यान्वयनमा आउन नसकेको हरुवा चरुवा अधिकार कर्मीहरूको भनाई। प्रदेश सरकारले समस्या समाधान नगरे सिंहदरबार घेर्ने चेतावनी। नेकपा यसले गर्यो पार्टीबाट सरकारमा सहभागी मन्त्रीलाई कार्यकर्ताहरूसँग पार्टी कार्यालयमै भेट्ने व्यवस्था। आइतबार र बुधबार दिउँसो 2 बजेदेखि 3 बजेसम्म कृषि मन्त्री बेदुराम भूषाल तथा सोमबार र शुक्रबार सोही समयमा भौतिक योजना तथा यातायात मन्त्री प्रकाश ज्वालालाई भेट्ने समय मिलाइएको उपमहासचिव गंगालाल तुलाधरको भनाई। नयाँ वर्षसँगै आज पूर्वी तराईका विभिन्न ठाउँमा सिरुवा पर्व मनाइँदै नववर्षको पहिलो दिन सतुवाइन र दोस्रो दिन सिरुवा अर्थात् जुड शीतलका रूपमा मनाउने चलन। सिरुवा पर्वको अवसरमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीद्वारा शुभकामना व्यक्त। भक्तपुरको मध्यपुर थिमी नगरपालिका बोडेमा हरेक वर्ष वैशाख 2 गते मनाइने जिब्रो छेर्ने जात्रा आज मनाइँदै विश्व प्रसिद्ध जिब्रो छेर्ने जात्रामा यस वर्ष बोडेका 27 वर्षीय सुजन बाघ श्रेष्ठले पहिलो पटक जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिँदै। तमो नदीमा माछा मारेर घर फर्किने क्रममा भिरबाट झरेको ढुङ्गाले लागेर ताप्लेजुङको त्रिवेणी गाउँपालिका 3 माखा तोकका 30 वर्षीय सञ्जय आङ बुहाङको मृत्यु। घटनास्थलमा कानूनी प्रक्रिया पूरा गरी सब परीक्षणका लागि जिल्ला अस्पताल ल्याउने तयारी भएको र घटनाबारे थप अनुसन्धान जारी रहेको ताप्लेजुङ प्रहरीको जानकारी। स्थानीयसँगै पश्चिमी वायुको आंशिक प्रभावका कारण आज देशभरको मौसम आंशिकदेखि सामान्य बद्लिरहेको मौसमविदको भनाई। मौसम धुम्म भए पनि अबका 3 दिनसम्म ठूलो पानी नपर्ने। आज दिउँसो पख पहाडी केही क्षेत्रमा मौसम आंशिकदेखि सामान्य बद्लिरहने अनुमान। इन्डियन प्रिमियर लिग अन्तर्गत आज 2 वटा खेल हुँदै पहिलो खेल अपराह 3:45 बजे रोयल च्यालेन्जर्स बेङ्गलोर र दिल्ली क्यापिटल्स बीच हुने। यस्तै राति 7:45 बजे लखनऊ सुपर जायन्ट्स र पन्जाब सुपर किङ्स भिड्ने। हिजोको खेलमा कोलकाता नाइट राइडर्स सनराइजर्स हैदराबादसँग 23 रनले पराजित। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 7 वटा खेल हुँदै आज हुने पहिलो खेलमा बेलुका 5:15 बजे एस्टन भिल्ला र न्युक्यासल, 7:15 बजे साउथ ह्याम्पटन र क्रिस्टल प्यालेस, एस्टन र फुलह्याम, टोटनह्याम र बर्नमाउथ, उल्फ्स र ब्रेन्टफोर्ड तथा चेल्सी र ब्राइटन। यस्तै राति 10:15 बजे म्यान्चेस्टर सिटी र लेस्टर सिटी बीच खेल हुने। जापानका प्रधानमन्त्री फुमियो किसिदामाथि एक सार्वजनिक कार्यक्रममा बम आक्रमणको प्रयास। विस्फोटको आवाज सुनिए लगतै सुरक्षाकर्मीद्वारा किसिदालाई सुरक्षा घेरामा राखी उद्धार। बम फ्याँकेको आशंकामा घटनास्थलबाट एक व्यक्ति पक्राउ। रुसले गर्यो युक्रेनको पूर्वी डोनबास क्षेत्रको स्लोभ्यान्स्कमा आक्रमण। घटनामा 2 वर्षीय बालक सहित 8 जनाको मृत्यु, 21 जना घाइते। ठूला भवनका भग्नावशेषमा अझै केही मानिस फँसेको हुन सक्ने आशंकामा खोजी कार्य जारी। र पाकिस्तानलाई चीन र युएद्वारा कुल 1 अर्ब 30 करोड अमेरिकी डलर बराबरको आर्थिक सहयोगको घोषणा। पाकिस्तानको विदेशी मुद्रा सञ्चिति बढाउन 1 अर्ब डलरको सहयोग गर्ने युएका अर्थमन्त्री इसाक डारको प्रतिबद्धता। मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 15 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।